सबभन्दा पहिले आसन्न हाम्रा सांस्कृतिक चाड पर्वहरू दीपावली नुद छठ लगायतका सम्पूर्ण पर्वहरूको उपलक्ष्यमा म यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। जुन आसन्न निर्वाचन हुन गइरहेको छ यसमा हाम्रो यो गठबन्धनका सबै साथीहरूको पूर्ण एकताबद्धता सहित विजय अभियानमा सरिक हुनेछौँ भन्ने म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। त उपस्थित गठबन्धनका नेता तथा उम्मेदवार र यहाँका विभिन्न तह र तबकाका साथीहरू, यो मङ्सिर चार गतेको निर्वाचन सामान्य निर्वाचन होइन। त्यसो त लोकतन्त्रमा आवधिक निर्वाचनहरू भइराख्छन्, तर हामीले लामो सङ्घर्ष गरेर जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ त्यसमा रहेका अपूर्णतालाई पूर्णता दिँदै देशलाई सुशासन र समृद्धिको दिशामा लिएर जाने हाम्रो जुन सङ्कल्प हो, दुर्भाग्यवश नेपाली इतिहासमा पटक पटक हामीले लडेर ल्याएका लोकतन्त्र कतिपय हाम्रो आन्तरिक कारणले कतिपय बाह्य कारणले गर्दा ती खोसिने फेरि प्रतिगमनतिर जाने हाम्रो भएको छ। 7 सालदेखि 15 सालसम्म लडेर ल्याएको लोकतन्त्र 17 सालमा खोसिएको हाम्रो पुराना पुस्तालाई याद छ, नयाँ साथीहरूलाई थाहा नहुन सक्छ। 30 वर्षसम्मको त्यो निरङ्कुश पञ्चायती व्यवस्थाका विरुद्ध लडेर 46 सालमा फेरि हामीले यसरी नै विभिन्न पार्टीहरू खास गरी लोकतान्त्रिक र वामपन्थी पार्टीहरूको संयुक्त गठबन्धन बनाएर हामीले लोकतन्त्रलाई राजा सहितको लोकतन्त्र हामीले स्थापना गऱ्यौँ। त्यसमा हाम्रा अलिकति मतभिन्नताहरू थिए, खास गरी तत्कालीन हामी माओवादीहरूको चाहिँ राजतन्त्र रहन्जेल नेपालमा लोकतन्त्र पूर्णता हुँदैन है, जहिलेसम्म नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता को एकाधिकार राजतन्त्रमा रहन्छ लोकतन्त्र सुनिश्चित हुँदैन, 17 साल दोहोरिन सक्छ। त्यसैले हामीले लोकतान्त्रिक गणतन्त्रमै जानुपर्छ भन्ने मान्यताका साथ हामीले फेरि एउटा अर्को अभियान सुरु गऱ्यौँ। भलै त्यो आन्दोलन राजतन्त्र विरुद्ध थियो, तर त्यति बेला संसदमा रहेका दलहरू र हामी त्यति बेलाका माओवादी क्रान्तिकारीको बिचमा एउटा समझदारी सुरुमा बन्न सकेन, केही अप्रिय घटनाहरू पनि भए। तर आन्दोलन बढ्दै गइसकेपछि दरबार हत्याकाण्डपछि सबैको हाम्रो एउटा चेत खुल्यो, हो राजतन्त्रको अन्त्य नै अब हाम्रो साझा मुद्दा हुनुपर्छ भनेर फेरि हामी राजनीतिक दलहरू वामपन्थी र लोकतान्त्रिक शक्तिहरू मिलेर 62-63 को जुन आन्दोलन गऱ्यौँ त्यसबाट मात्रै बल्ल हामीले देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई पूर्णता दियौँ। 72 सालमा संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी गरेर 7 सालदेखि बिपी कोइराला पुष्पलाल लगायत गणेशमान लगायतले जुन अभियान सुरु गर्नुभएको थियो त्यसलाई हामीले यी चरण हुँदै क्रान्तिपछि परिवर्तनपछि फेरि प्रतिगमन, प्रतिगमनका विरुद्ध फेरि क्रान्ति गर्दै गर्दै गएर 72 सालमा हामीले चुनेको संविधान सभाबाट तपाईँले चुनेको संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी भएपछि बल्ल हामीले नेपालमा लोकतन्त्रको एउटा चरण मूलत अब पुरा भयो। अब नयाँ ढङ्गले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्दै हाम्रो देशको जुन मुख्य समस्या गरिबी र बेरोजगारी हो, संसारका अहिले पनि दुनियाँ कहाँ पुगिसक्यो तर हाम्रो नेपालीहरूको औसत जीवनस्तर, औसत हाम्रो आय संसारको आयभन्दा 10 गुणा पछाडि छ। त्यसैले यो देशलाई छोटो अवधिमा कसरी विकासको समृद्धिमा लिएर जाने भन्ने एउटा हाम्रो नयाँ अभियान सुरु भयो हो। त्यसपछि जब हाम्रा फेरि निर्वाचनका प्रक्रियाहरू अगाडि बढे, म धेरै विस्तारमा जान चाहन्न, खालि मैले स्मरण श्रृङ्खला मात्रै कान जोड्न चाहन्छु भने पहिलो संविधान सभाबाट संविधान निर्माण भएपछि पहिलो निर्वाचनबाट जुन एउटा गठबन्धनको सरकार बन्यो त्यसले पनि 5 वर्ष पुरा गर्न सकेन, बरु उल्टै हिजो सङ्घीय लोकतान्त्रिक गणतन्त्र निम्ति लडेका लागेका हाम्रा कतिपय साथीहरूको मति भ्रष्ट भएर भनौँ, विभिन्न शक्तिहरूको चलखेलको कारणले भनौँ, फेरि त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई धराशय पार्ने खालका कामहरू भए। त्यसैलाई यो प्रतिगमन विरोधी सङ्घर्ष भनेर फेरि तपाईँ हामी 46 साल 62-63 सालमा सँगै भएका शक्तिहरू
फेरि एकचोटि यो प्रतिगमनलाई रोक्नको निम्ति हामी एक ठाउँमा आयौँ र त्यही क्रममा यो वाम र यो लोकतान्त्रिक गठबन्धन हामीले निर्माण गरेको। त्यसैले मैले कहाँ जोड्न चाहिरहेको छु भने 46 सालको पहिलो चरणको लोकतन्त्र ल्याउँदा 62-63 आन्दोलनपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउँदा र यसलाई भत्काउने जुन प्रतिगमनकारी हरकत केही तत्त्वहरूले गरेका थिए त्यसका विरुद्ध लड्दा हामी लोकतान्त्रिक र वामपन्थी शक्तिहरू एक ठाउँ उभिएका छौँ। त्यसरी मात्रै नेपालमा लोकतन्त्रको रक्षा भएको छ। त्यसले अहिलेको निर्वाचनमा पनि हामीले यो गठबन्धन बनाउनुको अर्थ के हो भने 7 सालदेखि हामीले लडेर ल्याएको यो लोकतन्त्रलाई अब हामी कुनै पनि हालतमा कुनै पनि बहानामा प्रतिगमनतिर फेरि लान दिँदैनौँ, यसको हामी रक्षा गर्छौँ। त्यसले पहिलो मुद्दा, यो चुनावको पहिलो मुद्दा भनेको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने, यसका जुन उपलब्धिहरू छन् त्यसको रक्षा गर्दै अगाडि बढ्ने हाम्रो पहिलो प्रतिबद्धता त्यो हो। त्यस अर्थमा यो निर्वाचनले प्रतिगमनकारी शक्तिहरू विभिन्न बहानामा जुन जुर्मुराइरहेका छन्, हिजो पराजित भएका सामन्ती शक्तिहरू विभिन्न ढङ्गले चलखेलहरू गरेर यो व्यवस्था उल्ट्याउन लागेका प्रतिगमनकारी शक्तिहरू तिनलाई हामीले निश्चित गर्ने पराजित गर्छौँ कि फेरि पनि हामी आपसमा लडेर तिनै शक्तिहरूलाई अगाडि बढाउँछौँ, यो एउटा अहिलेको चुनौती हो। त्यसैले यो निर्वाचनमा यो जुन हाम्रो अग्रगमनकारी शक्तिहरूको वाम लोकतान्त्रिक जुन एउटा गठबन्धन मोर्चा छ यसले जित्नै पर्छ। यसले हार्नु भनेको तपाईँ हामीले 7 सालदेखि यता लडेर ल्याएको लोकतन्त्र धरापमा पर्नु, यसको निम्ति पनि हामीले जित्नुपर्छ र नेपालको राजधानी काठमाडौँ नेपालको राजनीतिको 50 वर्षदेखि निर्णय गर्ने दिशा कता जान्छ नेपालको राजनीतिको भन्ने निर्णय काठमाडौँले गर्ने गरेको छ। त्यसै भएको हुनाले पनि तपाईँहरूले विशेष ध्यान दिनु जरुरी छ। हो, विगतमा हामीबाट केही कमी कमजोरी भए लोकतन्त्र भनेको सिक्दै अगाडि बढ्दै जाने प्रक्रिया पनि हो। एकैचोटि भगवान्ले बनाए जस्तो त विशुद्ध लोकतन्त्र भनेर आउँदैन। तपाईँ हामी जनताले आफ्नो शासन आफै चलाउन सिक्दै जाने हो। त्यस क्रममा हामीबाट पनि केही मानवीय कमजोरी भएकै हो, तर त्यसको बहानामा यसलाई उल्ट्याउने हरकत सही हुन सक्दैन। त्यसैले गर्दा काठमाडौँ उपत्यकामा खास गरी जो नयाँ जुन युवा पुस्ता आएको छ, युवाहरू आएका छन्, उनीहरू अलिकति निराश भएका छन्। यिनीहरू यत्रो सङ्घर्ष गरेर लडेर ल्याउने शक्तिहरू नै यिनीहरूले नै देशमा सुशासन दिन सकेनन्, विकास र समृद्धि ल्याउन सकेनन् भन्ने जुन प्रकारको एउटा निराशा बढ्दै गएको छ त्यसलाई हामीले सम्बोधन गर्नै पर्छ। किनकि लोकतन्त्र भनेको एउटा त विधिको हिसाबले जनताद्वारा जनताको निम्ति गर्ने शासन हो भने अर्को जनताका तत्कालीन आवश्यकता जुन आर्थिक भौतिक आवश्यकताहरू हुन्छन् त्यो पुरा गर्ने पनि लोकतन्त्रको कर्तव्य हो। त्यसमा हामी अलिकति ढिलो हुँदा अलिकति चुक्दा जनतामा जुन निराशा आएको छ त्यसलाई सम्बोधन गर्ने गरी हामी जानुपर्छ। त्यस अर्थमा काठमाडौँको यो 7 नम्बर क्षेत्र छ यो एउटा प्रतिनिधिमूलक क्षेत्र हो भन्ने मलाई चाहिँ लाग्छ। काठमाडौँभित्र पनि यो भनेको काठमाडौँको कोर एरिया इन्द्रचोक असनदेखि लिएर यहाँ क्षेत्रपाटी हुँदै फेरि बाहिर रिङ रोड बाहिर नुवाकोटको सिमानासम्म फैलिएको जुन एउटा क्षेत्र छ अथवा कुनै पनि सहरी क्षेत्रको कोर र पेरिफेरी भन्ने हुन्छ, केन्द्र र काठ भन्ने हुन्छ, यसको चाहिँ एउटा समुच्च प्रतिनिधित्व भएको अत्यन्त प्रतिनिधिमूलक क्षेत्र पनि यो हो। त्यसो भएको हुनाले पनि यो 7 नम्बर क्षेत्रले एकापट्टि कोर पुरानो काठमाडौँ जुन सहर हो त्यसको प्रतिनिधित्व गर्छ, यहाँको जुन एउटा नेवार सभ्यता छ त्यसको प्रतिनिधित्व गर्छ भने अर्कोपट्टि आधा फेरि बाहिर हिस्सा यसको जुन पेरिफेरी छ जुन काठ छ त्यसमा बाहिरबाट आएका आप्रवासीहरू यहीँ पनि विभिन्न मिश्रित प्रकारका जातिहरू बस्ने अर्को प्रकारको चाहिँ क्षेत्र छ। यसले दुई प्रकारका मनोविज्ञान पनि यहाँ छन्। त्यसै भएको हुनाले यी दुवै मनोविज्ञानका जुन आफ्ना पहिचानका कुराहरू छन्, संस्कृतिका कुराहरू छन्, आफ्ना इतिहासका धर्म संस्कृतिका रक्षा गर्ने जुन कुराहरू छन् त्यसलाई समेत सम्बोधन गरेर हामीले जनताको चाहिँ मन चाहिँ हामीले जित्नु छ। त्यसैले मैले तपाईँहरूलाई मैले आग्रह गर्न चाहे हाम्रो गठबन्धनले पहिलो काम यो लोकतन्त्र गणतन्त्रको रक्षा गर्छ, दोस्रो जुन यहाँका विभिन्न जाति भाषा क्षेत्र लिङ्ग समुदायहरू छन्
र यहाँ जनता का जो आर्थिक सामाजिक सांस्कृतिक जो आकांक्षा संबोधन करना को निम्ति हमी हिजो का आंदोलनकारी शक्ति वामपंथी र लोकतांत्रिक शक्ति एक ठाउँमा आएर यसको चाहिँ सम्बोधन गर्न पर्छ। हामी एक्लै एक्लैले गर्न सक्ने अवस्था छैन, किनकि नेपालको जुन जटिल भूराजनीति छ, यहाँको पिछडिएको आर्थिक सामाजिक अवस्था छ, यो अवस्थामा एउटै पार्टीले मात्रै हामीले सबै थोक गर्छौँ भन्ने हामीले थाल्यौँ भने हामीले अहिले तत्काल सम्भव हुँदैन, किनकि जुन हामीले जुन मिश्रित निर्वाचन प्रणाली बनाएका छौँ एउटै दलको मात्रै पूर्ण बहुमत आउने अवस्था अहिले छैन। कि त हामीले भोलि सल्लाह गरेर निर्वाचन प्रणालीलाई बदल्नु पर्यो, त्यो नबदलिएसम्म हामीले लोकतन्त्रको रक्षा सुशासन र समृद्धिमा पुर्याउनको निम्ति हामी हिजो आन्दोलन गरेका शक्तिहरू खास गरी वैशाख 63 को आन्दोलनपछि र शान्ति प्रक्रियाका सहकार्य गर्ने शक्तिहरूको बिचमा यो बनेको गठबन्धनको तत्काल हामीलाई विकल्प छैन। र यो 7 नम्बरको जुन खालको विविधता मैले उल्लेख गरेँ त्यसलाई सम्बोधन गर्नको निम्ति पनि हामी आन्दोलनकारी हिजोका आन्दोलनकारी शक्तिहरू अहिलेका वामपन्थी र लोकतान्त्रिक शक्तिहरू आपसमा मिल्नेको विकल्प छैन। त्यसैले आगामी मङ्सिर 4 गतिको निर्वाचन फेरि नेपालको निम्ति एउटा ठुलो एउटा लिटमस टेस्ट परीक्षा चाहिँ हाम्रो हुँदैछ। त्यसको निम्ति म तपाईँहरू सबै साथीहरूलाई खास गरी सबभन्दा पुरानो पार्टी नेपाली काङ्ग्रेस जसले लोकतन्त्रको 7 सालदेखि पटक पटकका आन्दोलनहरूमा एउटा अग्रणी भूमिका निर्वाह गर्यो त्यसको भूमिका निश्चित रूपमा अत्यन्त महत्त्वपूर्ण छ। त्यसको सँगसँगै वामपन्थी आन्दोलनका विभिन्न धारहरू भरि अलग अलग धारहरूमा गए होलान्, तर त्यसको पनि 6 सालदेखिको जुन एउटा पुष्पलालको पालादेखिको जुन एउटा इतिहास छ त्यो धार यी दुईवटा धारको एकताबाट नै हामीले यो निर्वाचन हामीले जित्न सक्छौँ र देशलाई स्थिर सरकार दिन सक्छौँ। त्यसैले आदरणीय साथीहरू मेरो तपाईँहरूसँग विनम्र आग्रह छ, हामीले यो निर्वाचनलाई यो गठबन्धनलाई हामीले कुनै पनि हालतमा जसरी त्यसरी हामीले जिताउनै पर्छ, किनकि बहुदलीय लोकतन्त्र भनेको त्यसभित्र विभिन्न मतहरू आपसमा पार्टीभित्र पनि मतहरू बाँझिने आकाङ्क्षीहरूका आफ्ना चाहनाहरू बाँझ्ने यस्तो प्रवृत्ति पनि हुन्छ। त्यसले गर्दा हामी सबै पार्टीभित्र केही न केही प्रकारका असन्तुष्टिहरू पनि छन्, सबैको एकचोटि सम्बोधन गर्न पनि सकिँदैन। त्यसै भएको हुनाले मेरो यहाँहरूलाई विशेष आग्रह के छ भने हामीले यो गठबन्धनलाई हामीले यसपटक जिताएर 5 वर्षबाट स्थिर सरकार दिने ग्यारेन्टी गऱ्यौँ भने हामी जुनसुकै पार्टीभित्र काङ्ग्रेसबाट र वामपन्थीका विभिन्न समूहभित्र जुन असन्तुष्टिहरू छन् त्यसलाई पनि हामीले सम्बोधन गरेर हामी जान सक्छौँ। तर हामीले यो निर्वाचनमा राम्रो प्रदर्शन गर्न सकेनौँ आफ्नो स्वार्थका टक्करका कारणले भने, र त्यसपछि पनि विगतको जुन कटु अनुभव भयो आफूलाई दुईटै नजिकको बहुमत प्राप्त गर्दा पनि 5 वर्ष सरकार बनाउन नसक्ने जुन स्थिति देखा पर्यो हामीले पनि त्यही गति दोहोऱ्यौँ भने जनताले हामीलाई क्षमा गर्ने छैन। त्यसै भएको हुनाले यो निर्वाचन पहिलो हामीले निर्वाचन जित्नुपर्छ, दोस्रो हामीले हाम्रा एजेन्डाहरूमा चाहिँ ठिक ढङ्गले चाहिँ आत्मसातीकरण गरेर 5 वर्षसम्म स्थिर सरकार दिएर देशको अवस्था परिवर्तन गर्ने सुशासन र समृद्धि ल्याउने त्यो एजेन्डालाई पनि हामीले पुरा गर्नुपर्छ। मलाई पुरा विश्वास छ हामीले त्यो गर्न सक्छौँ। हाम्रो शीर्ष तहमा अहिले पटक पटक चाहिँ हामीले छलफलहरू हामीले गरेका छौँ, खास गरी यो प्रतिगामी शक्तिहरूले जुन ढङ्गले टाउको उठाउँदैछन् त्यसको विरुद्धमा हामी निकै गम्भीर बनेका छौँ। खास गरी वामपन्थी आन्दोलनबाट आएका साथीहरूसँग मेरो चाहिँ आग्रह छ, वामपन्थी आन्दोलनमा सुरुदेखि नै दुईवटा धारहरू थिए, नेपाली काङ्ग्रेसभित्र पनि असफल नहुने गरेका होइन, तैपनि मूल रूपमा बिपी कोइराला गणेश मानजीहरूले लिएको जुन एउटा बाटो थियो नेपाली काङ्ग्रेस मूलत त्यसैमा रह्यो, मान्छे यताउति आउने जाने गरे पनि, तर कम्युनिस्ट आन्दोलनभित्र वामपन्थी आन्दोलनभित्र एउटा पुष्पलालले नेतृत्व गरेको लोकतन्त्रलाई प्रधानता दिने लोकतन्त्रवादी शक्तिहरूसँग मिलेर जाने र देशलाई सुमनित्री लिएर जाने समाजवादको दिशामा लिएर जाने एउटा बाटो थियो भने अर्को केशरदङ रायमाझीले नेतृत्व गरेको एउटा लोकतान्त्रिक शक्तिभन्दा पनि सामन्तवादी शक्तिलाई नजिक ठान्ने त्यस्तो प्रकारको जुन एउटा चिन्तन थियो त्यो दुईवटा धारले गर्दा पार्टीहरू विभाजित भएका थिए। मैले अहिले कहाँ तपाईँले जोड्न ध्यान आकर्षण गर्न खोजेको हो भने अहिले जुन यो प्रतिगमनको नेतृत्व गरिरहेको जुन शक्ति छ त्यसले नेपालको वामपन्थी आन्दोलनको मूलधार
जो मूलत पुष्पलाल ने नेतृत्व गरेको जुन धार हो त्यो भन्दा विपरीत सामन्तवादलाई नजिक छान्ने केशरदाङ रायमाझी धार बोकेका जुन शक्तिहरू हुन् तिनले फेरि पुराना सामन्तवादी शक्तिहरूसँग मिलेर फेरि नयाँ ढङ्गले प्रतिगमनको जुन तानामाना बुन्दै छन् त्यो अत्यन्त घातक छ। त्यसैले खास गरी वामपन्थी साथीहरूलाई मेरो आग्रह छ, हामीले त्यो खतराबाट हामी बस्न पर्छ। लोकतान्त्रिक शक्तिहरू र पुष्पलालले चाहिँ अगाडि बढाएको धार र पछि माओवादी जनयुद्धमा प्रचण्ड र बाबुराम भट्टराई लगायतले चाहिँ अगाडि बढाएको जुन एउटा धार छ त्यो नै नेपालको निम्ति सबभन्दा उपयुक्त धार हो र हाम्रो यो गठबन्धनले वैचारिक रूपमा त्यो धारको चाहिँ प्रतिनिधित्व चाहिँ गर्छ। त्यसैले हामीले यसलाई समय ध्यानमा राखेर यो लोकतान्त्रिक र वामपन्थी शक्तिहरूको बिचको एकताको एउटा वैचारिक आधार छ, अन्तर्राष्ट्रिय आयाम छ, भूराजनीतिक आयाम छ, देशभित्रको इतिहासका कडीसँग जोडिएको आयाम छ। त्यसैले यसलाई चाहिँ सामान्य अर्थमा नलिइकन तपाईँहरूले यो गठबन्धनको महत्त्वलाई ठिक ढङ्गले बुझेर अगाडि बढाउनमा हार्दिक आग्रह गर्न चाहन्छु र खास गरी नेपाली काङ्ग्रेस र वामपन्थी कम्युनिस्ट आन्दोलनबाट आउनुभएका साथीहरूको बिचमा खास गरी माओवादी पृष्ठभूमि भएका साथीहरूको बिचमा जनयुद्धको क्रममा जुन केही तितामिठा अनुभवहरू भए अब हामीले त्यसलाई बिर्सेर जानुपर्छ। शान्ति प्रक्रियापछि अब हामीले त्यो हिजोको जनयुद्धकालीन केही कमी कमजोरीहरू भएका छन् त्योभन्दा माथि उठेर अब भविष्यमुखी बनेर हामीले सोच्नुपर्छ। त्यसो हुन सक्यो भने हाम्रो एकता मजबुत हुन्छ, यो गठबन्धनको मजबुत एकताले हामीलाई मङ्सिर चाँद गते विजय बनाउँछ र त्यसपछिको जुन 5 वर्ष हुन्छ त्यति बेला पनि स्थिर सरकार बनाएर नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा गर्दै देशलाई समृद्धिको दिशामा लिएर जान्छ। त्यसले यो महत्त्वपूर्ण कुरालाई विशेष ध्यान दिएर यो अभियानको क्रममा साथीहरू एकताबद्ध भएर जानुहुनेछ, म यो आग्रह गर्न चाहन्छु। र अर्को सानो एकात कुरा गराएर म आफ्नो कुरा टुङ्ग्याउन के चाहन्छु भने हामीले हिजोका क्रान्तिकारी शक्तिहरूले ठुलो त्याग र बलिदानको नेतृत्व गरेकै हो, तर इतिहासको नियम के हुन्छ भने एकपटकको क्रान्तिकारी एकपटकको आन्दोलनकारी शक्ति सधैँ त्यही रहिराख्दैन। सत्तामा गएपछि सत्ताको जुन एउटा लिप्सा हुन्छ, लालसा हुन्छ, त्यसले मानिसहरूलाई अलिकति भ्रष्टीकृत गर्ने, अधि पथ विचलित गराउने काम पनि गर्छ। त्यसले गर्दा हामीमा पनि केही कमी कमजोरी आएकै छन्। यो कुरालाई हामीले जनतासँग नलुकाइकन, हाम्रो नियत त खराब होइन तर देशको परिस्थिति र हामी आफैमा आएको चाहिँ अलिकति त्रुटि कमी कमजोरीका कारणले हामीबाट पनि विगतमा गल्ती भएकै छन्। तर अब हामी लोकतन्त्रमा जनताबाट अनुमोदन हुने कुरा, जनताको निगरानीमा बस्ने कुरा ठुलो हुन्छ। त्यसैले हामी जनताबाट फेरि सिकेर हामी अगाडि बढ्दैछौँ, हाम्रा कमी कमजोरीपछि हामी आत्मालोचना बनेका छौँ भनेर पनि हामी प्रश्न हुनपर्छ। त्यसैको निम्ति धेरै तपाईँलाई जिज्ञासा छ, यो बाबुरामले किन चाहिँ चुनाव नलडेरकै छोडिदिएको होला भन्नुभयो। मैले यसैको निम्ति पनि खास गरी यहाँ प्रकाश मानजी त जानुभयो, मेरा मित्र पनि हुनुहुन्छ, गणेश मानजीको सुपुत्र पनि हुनुहुन्छ। आधुनिक नेपालमा गणेश मानजीको जुन एउटा योगदान हो, आफू प्रधानमन्त्री बन्ने अवसर प्राप्त गर्दा पनि आफू नबनिकन अरूलाई प्रधानमन्त्री बन भन्ने मान्छे बहुत कम पाइन्छ इतिहासमा। त्यस्तो व्यक्तित्वले गणेशमानको उचाइ छोएको थियो। त्यसैले पदमा बसेर मात्रै पदै सबै छोएको भनेर मात्रै मान्छे महान हुँदैन, देश र जनताको निम्ति लाड्ने मान्छेले त्याग र बलिदान गर्न पनि सक्नुपर्छ र त्याग र बलिदान गर्ने मान्छेको नै अन्तत इतिहासले चाहिँ मूल्याङ्कन गर्छ। त्यसै भएको हुनाले हामी पनि हाम्रो पुस्ताले लोकतन्त्रको निम्ति लडेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म पुर्यायो, अब हाम्रो पुस्ताले बढी लोभ लालच गर्नु हुँदैन भन्ने सोचका साथ नै अब केही साथीले त सबैले छोड्न त भएन, अब अर्को पुस्तालाई हस्तान्तरण गर्न पनि केही समय लाग्छ, तर हामी सबै 4-5-6 जना हामी पूर्व प्रधानमन्त्री भइसकेका मान्छेहरू अब हामीले फेरि त्यहाँ लड्को लाएर हामी संसदमा गइराख्न जरुरत हुँदैन। अब हामीले नयाँ पुस्तालाई बिस्तारै अगाडि ल्याउनु पर्छ र केही मानिसहरूले मात्रै यो अन्तरिम कालमा 5 वर्ष चाहिँ राम्रो तयारी गरेर स्थिर सरकार दिएर एउटा विकास र समृद्धिको एउटा बाटो तयार गरेर नयाँ पुस्तालाई हस्तान्तरण गर्नुपर्छ हो। यही सोचका साथ नै मैले निर्वाचन नलड्ने मैले चाहिँ निश्चय गरेको हुँ र यसमा हाम्रा नेता साथीहरूसँग अहिले खास गरी काङ्ग्रेसका नेता हाम्रा शेरबहादुर देउबाजी, रामचन्द्र पौडेलजी र यता माओवादी नेता प्रचण्ड
समाजवादी एग्री समाजवादी के नेता माधव नेपालजी लगायतसँग कुराकानी गरेर नै उहाँकै सहमतिमा उहाँहरूले जानकारी गराएर नै मैले यो निर्णय चाहिँ गरेको हुँ। त्यसैले मेरो तपाईँहरूलाई मैले अन्त्यमा भन्न खोजेको कुरा के हो भने हामीले यो गठबन्धन जुन निर्माण गरेका छौँ यसमार्फत जुन निर्वाचन जाने तयारी गरेका छौँ यसको पछाडि सुविचारित हाम्रो चाहिँ योजना चाहिँ छ। त्यसैले पनि तपाईँहरू उम्मेदवार साथीहरू र हाम्रा विभिन्न पार्टीका साथीहरूले फेरि एकचोटि छ सात सालदेखिको हाम्रो लोकतान्त्रिक आन्दोलनको जुन एउटा गौरवपूर्ण चाहिँ इतिहास छ त्यसलाई सम्झेर तपाईँ हाम्रो पुरानो पुस्ताले नयाँ जुन युवा पुस्ता छ तपाईँहरूलाई हामीले ह्यान्डओभर गर्दैछौँ र तपाईँहरूले जनताको बिचमा गएर यी कुरालाई अगाडि सारेर देशको चाहिँ एउटा नेतृत्व गर्ने सामर्थ्य फेरि पनि हामी पार्टीहरूमा हाम्रा नेताहरूमा छ। हामी रूपान्तरित भएर नयाँ ढङ्गले जाँदैछौँ यो सन्देश दिनै पर्छ। खास गरी काठमाडौँको नयाँ युवा पुस्ता जो अलिकति आशङ्कित छ विचलित छ उहाँहरूलाई पनि हामीले विश्वास दिलाउनु पर्छ। दलको विकल्प दल नै हुन्छ लोकतन्त्रमा। त्यसैले यो दलहरू सच्चिन सकेनन् भने यिनलाई सच्याउने हो योभन्दा राम्रो दल बनाउने हो। त्यसैले पनि हामी त्यसमा प्रयत्नशील छौँ यो सन्देश पनि तपाईँहरूले दिनुपर्छ। र म अन्त्यमा तपाईँहरू सबैसँग आग्रह गर्न चाहन्छु हाम्रो जित सुनिश्चित छ किनकि हामीले सही विचार लिएका छौँ। देशको स्वाधीनताको प्रश्न देशमा सुशासन ल्याउने प्रश्न देशमा समृद्धि ल्याउने प्रश्नमा हाम्रो चाहिँ एकरूपता छ। हामीसँग भएका केही कमी कमजोरीबाट हामीले पाठ सिकेका छौँ। त्यसैले यो निर्वाचनमा गणतन्त्र यो हाम्रो जुन वाम लोकतान्त्रिक गठबन्धन छ यो उम्मेदवारलाई हामीले जिताउनै पर्छ र त्यसपछिको पाँच वर्ष जुन कार्यकाल छ त्यसमा चाहिँ हामीले स्थिर सरकार दिनेछौँ यो हाम्रो चाहिँ प्रतिबद्धता हो। यही कुरा तपाईँले जनताका घर दैलोसम्म पुर्याउनु हुनेछ। यही तपाईँहरूसँग आग्रह गर्दै जो हाम्रा उम्मेदवारहरू हुनुहुन्छ प्रतिनिधि सभाको निम्ति मानसी उमे भट्टराई जो एउटा युवा स्थापित एउटा व्यक्तिको रूपमा अगाडि आइरहेको तपाईँले सबैले देख्नुभएको छ। त्यसरी नै वसन्त मानन्दर जो आफ्नो पहिलो प्रदेशको कार्यकालमा पनि एउटा राम्रो एउटा छवि बनाएर उहाँ अगाडि आउनुभएको छ र अहिले युवा हाम्रा नेता सबिन तामाङ पनि एउटा विद्यार्थी आउनु भएको जुन जुझारू नेता हुनुहुन्छ यो टिम साँच्चै नै लोभलाग्दो प्रकारको चाहिँ नमुना टिम पनि हामीले प्रस्तुत गरेका छौँ। त्यसैले यी उम्मेदवारहरूलाई जिताएर तपाईँहरूले गठबन्धनलाई जिताउनु हुनेछ र निर्वाचन चिन्ह फरक फरक भएको हुनाले यो बुझाउन चाहिँ तपाईँले विशेष ध्यान दिनुहोला किनकि प्रतिनिधि सभामा हँसिया अतौडा गोलाकारभित्रको हँसिया अतौडा चिन्हमा र एक प्रदेशमा कलम चिन्हमा र दुई प्रदेशमा रुख चिन्हमा जुन हामीले भोट हाल्नु पर्नेछ यो विषयमा चाहिँ जनतालाई राम्रोसँग बुझाउने ढङ्गले तपाईँहरू जानुहुनेछ। यही आग्रहका साथ आसन्न सबै चाडपर्वहरूमा तपाईँहरूलाई सुख शान्ति र समृद्धि हासिल होस् यही शुभकामना व्यक्त गर्दै म तपाईँहरूलाई बिदा हुन्छु। धन्यवाद। नमस्कार।